सलूशन बाबा की जय। बोलो सलूशन बाबा की जय। आई कैन हियर यू। जय। भक्त जनहरु आराम हुनुहुन्छ? आराम छ प्रभु। आज बाबा आशीर्वाद दिने मुडमा आएको छ। सबै जनाले आशीर्वाद पाउनुहुन्छ, तर सुरुवात बाबाबाटै गर्छु। चिरञ्जीवी बाबा। गेस्टहरू अनुभवको रहेछ, आशीर्वाद त दिनै पर्यो। आऊ बालक, आशीर्वाद दिउँ। गर्भवती बाबा, अब उहाँलाई त के आशीर्वाद दिनु, पैसा टनाटन छ, आशीर्वाद चाहिँदैन उहाँहरूलाई। ल ठिक छ, दिपा बहिनी तपाईँको लागि पनि मैले आशीर्वाद बोकेर ल्याएको छु, तर ब्याक स्टेजमा छ, एक बोरा छ नि त। मलाई पनि एउटा आशीर्वाद पुग्दैन, तर कतिलाई थाहा छैन होला, दिपा बहिनी हामीभन्दा नि ठुलो बाबा हो। हामीलाई त बाबा मात्र भन्छन्, दिपा दिदीलाई देख्यो नि त बाबा बाबा के बिजी मोटा भनेर भन्छन्। माता आशीर्वाद दिनुहोस्। आसन ग्रहण गर्ने बेला भएको छ, बोलो सलुसन बाबा कि जय। आहो आसन पनि दुइटै राखेर छु साइज हेरेर। अब तपाईँले मेरो नाम सलुसन बाबा कसरी भयो भनेर सोचिरहनु भएको होला, टेन्सन नलिनुहोस् भक्तजनहरू, त्यसको सलुसन नि मैसँग छ। मसँग हरेक समस्याको समाधान छ, हरेक समस्याको, प्रेम रोगदेखि गुप्त रोगसम्म, नाकको दुखाइदेखि लिएर चाया सबैको सल्युसन यो बाबासँग छ। भक्तजनहरू बोलो सल्युसन बाबा कि जय। अब भन्दा भने जस्तो हुन्छ, तर यो बाबाका एकचोटि आउने मान्छे दुईचोटि फर्केर आउनु पर्दैन। एउटा भक्त आउनु भएको थियो एउटा रोग लिएर, बाबा सास फेर्न गाह्रो हुन्छ, बाबा सास फेर्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो। मैले भने भक्त टेन्सन नलिऊ, दुई दिन सास नफेर सब ठिक हुन्छ भनेको त्यो भक्त अहिलेसम्म फर्केर आएकै छैन। आई थिङ्क हिज डुइङ वेल। अब भन्दा भने जस्तो हुन्छ, धेरै वर्ष अगाडि एउटा मान्छे आउनु भएको थियो, भन्नुहुन्थ्यो बाबा कामै नगरी कसरी पैसा कमाउने। मैले भने हाइट यस्तो कुरा नि गर्ने हो, अहिले त्यही हाइट भनी भनी तिन तलाको हाइटको घर पनि सदन श्रेष्ठ चिन्नुहुन्छ? सदन श्रेष्ठ पनि आउनु भएको थियो मका एकचोटि, भन्नुहुन्थ्यो बाबा मलाई कमेडियन बनाइदिनु पर्यो। मैले हेरेर गरेको फ्याट्टै टिपीको त हो, अहिले हाँसेर पैसा कमाउँछन्। तर हाँसेर पैसा कमाउनु सदन श्रेष्ठ दोस्रो नम्बरमा हो, पहिलेमा त दिपा दिदी हो नि। धेरै धेरै मान्छे नै आउँछन् मका, धेरै धेरै फेमस मान्छेहरू। एक्चुली जय किसन बस्नेत आउनु भएको थियो, भन्नुहुन्थ्यो बाबा बलिउडले जतिको पैसा कमाउनु पर्यो, कसरी पैसा छाप्ने त्यस्तो भन्नुहुन्थ्यो। मैले तथास्तु भने, भरे बलिउडको जस्तो पैसा के छाप्नु, बलिउडै छापिदिनु भएछ उहाँले। बाबाको लीला परम्पार छ, परम्पार छ। अब भक्तजनहरू बाबाको भोजन गर्ने समय भएको छ, भोजन गर्न मलाई मलाई कहाँ छ मेरो भोजन। खुल्दैन त बाबा। मलाई थाहा छ तपाईँले के सोचिरहनु भएको छ, बाबा भएर रक्सी खाने त्यो पनि सितन बिना, त्यही सोचिरहनु भएन तपाईँले? गलत, बाबाले दिन के रक्सी खाँदैन, रात पर्सि मात्र हो। अब बाबाको ध्यान गर्ने बेला भएको छ, ध्यानमा बस्छु बाबा। बाबाले महिलालाई कहिले पनि खुट्टा ढोकाउँदैन, आऊ एउटा चुप्पा दिउ। गाह्रो भयो बाबा, एकदमै गाह्रो भयो। गाह्रो भयो तर म पाइल्सको उपचार त गर्दिनँ त बाबा। अहिले के बाबा, मेरो श्रीमानले मलाई माया नै गर्दैनन् बाबा। पाइल्स भएको मान्छेलाई त कसैले माया गर्दैन बालिक। अहिले कि बाबा बिहे भएको दुई वर्ष भइसक्यो, तै पनि मेरो श्रीमानले मलाई बच्चा दिन सकेको छैन बाबा। लाउन के गरिदिनु पर्यो बाबा, के गरिदिनु पर्यो? गर्न त हुन्थ्यो बालिक, तर बाबा अहिले पब्लिकमा छ, बेलुका कुटी आउँछौ त।
खीर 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 खाना खीर खाना बाबाले खीर खुवाउँछ नि बाबाले खीर खुवाउँछ नि बाबाले बाबाले खीर खुवाउँछ बाबाले खीर खाएपछि बत्ता सत्तै इन्स्पायर तर कसरी त बाबा यो खीर खाँदैमा बच्चा जन्मिन्छ र एउटा मैलको डल्लोले भगवान गणेश जन्मियो तिम्रो नाते बच्चा जन्मिँदैन खीर खाने पनि त विधि छ अलिकति मुखले खाने अलिकति भगवानलाई चढाउने एउटा सिक्रेट भन्छु है कसैलाई पनि नभन्नुहोस् है त यत्र नेसनल टिममै भनेको चिज त म कसलाई भन्छु र बालिक बाबा मेरो बुढा मात्रै होइन कि मेरो सानोतिर अफेयर पनि चलिरहेको छ अनि बुढालाई थाहा छ त कसरी थाहा हुने उहाँको आफ्नै साथी हो कि अनि मेरो बच्चा पनि छ उहाँबाट बालिक मैले तिमीमा केही समस्या देखिनँ समस्या त तिम्रो बुढामा रहेछ नि त आई न्यू इट हो सही हो जाऊ बुढालाई पठाउ जाऊ ओके भक्तजनहरू यस्तो श्रीमती भए त सात जुनी जुनै पर्दैन एउटा जुनी पछि अर्को जुनी जुनैमा लाग्दैन रहेछ ल ठिक छ बाबाको मुड अलि खराब भयो बाबा फेरि ध्यानमा बस्न चाहन्छ बाबा बाबा मेरा बाबा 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 मेरा बाबा बाबालाई चुप्पा गर्छस् खुडोक अनि केटीलाई चाहिँ चुप्पा दिने अनि हामीलाई चाहिँ खुट्टा ढोगाउने ए तिमीलाई पनि चुप्पा चाहियो हो बाबा ल लिउ अर्को पनि चाहियो भयो बाबा पुगो बाबा बाबाको चुप्पै अचम्मको छ बाबा हजुर समस्यामा परे बाबा के भयो बाबा मेरो उद्धार गरिदिनु पर्यो के भयो बाबा मेरो बिहे नभएको 24 वर्ष पुग्यो बाबा हो र खै त आऊ त यस्तो मुखले त अझै 24 वर्ष कुरु पनि देखेँ मैले बाबा 48 त म बाँच्दिनँ नि बाबा किन बालक मलाई अर्का एकजना बाबाले त 36 मर्छस् भनेका छन् त्यस्ता छाडा बाबाको कुरा नसुन तिमी मेरो हिसाबमा तिमी 25 मर्छौ ल यसो नभन्दिनु बाबा मलाई एउटा केटी मिलाइदिनु पर्यो बिहे गर्न हतार भइसक्यो बाउको लुगा लगाएर आएको बाबा केटी मिलाउनु पर्यो हजुर चार खुट्टेवाला हुन्छ म जाग नगर्नु न बाबा त्यसकै पैसा त लिइरहेको छु भन नि त भन बाबा प्लिज बाबा एउटा केटी जसरी पनि मिलाइदिनु बाबा जति भनौँ त्यति जे भनौँ त्यति गलत गलत कुरा हो यो गलत कुरा हो केटीलाई कहिले पनि पैसासँग तुलना नगर केटी भनेको अमूल्य चिज हो 25 लाख बुझौ केटी भनेको अमूल्य चिज हो 25 लाख कस्तो टाइपको केट चाहियो गाउँ गोरी बाहुनकी छोरी झुङ्गादारी नभएको एकचोटि पनि पहिला नभएको मेरो बाबा के रे बाबु फेरि भन् त गाउँ गोरी पनि छे बाहुनकी छोरी बाहुनकी छोरी पनि हो एकचोटि पनि पहिला नभएको पहिला पनि गएको छैन झुङ्गादारी नभएको झुङ्गादारीको चाहिँ ग्यारेन्टी लिन सक्दिनँ म बाबा भन्नु न भन्नु न को अब उहाँको नामै त लिन सक्दिनँ तर उहाँको नाम डीबाट सुरु भएर पाउन सकिन्छ अब बुझा अब सच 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 को बाबा भन्नु न को को डी पा छेउछेउमा डी र पा बिचमा चाहिँ के छ बाबा बिचमा होइन छेउमै छ त हेर न त दिपादीसँग मैले बिहे गर्नु त्यही भन किन किन हुँदैन अनि म 25 पुग्दा दिपादी 40 पुगिसक्नुहुन्छ त अनि 40 पुगेपछि बिहा गर्न त अनि मैले अर्को समस्या सम्झेँ बाबा के समस्या बालक मलाई एउटा सानो तिनो पिउन चौकीदार जस्तो भए नि जागिर भए नि चाहिएको छ यो कुरा बाबाले मिलाउन सक्छ बालक बाबाको गोठ छ गोठालो बस्छौ बिहा पनि हुन्छ काम पनि हुन्छ अनि गोठालो बसेर भैँसीसँग बिहे गर्नु मैले भैँसीले त मान्नु पर्यो नि त्यही पनि मेरो गोठमा भैँसी छैन खसी बोकाएर मात्र छ नि कमेडी क्लबको केटाहरू त्यतै हो खसी पनि त भने मैले ए विशाल सर पनि हुनुहुन्छ बाबा मजाक गर्नुहुन्छ बाबा गर्नै पर्यो तैँले नगरेपछि बाबा
लाग्नुस् नआउनु न बाबा मेरो समस्याको समाधान गरिदिनु पर्छ बाबा के भो भन्न त मेरो घरेलु समस्या छ बाबा घरेलु समस्या भन्नु के भो मलाई मेरो बाबुले गन्दै गन्दैन बाबा हो किन इज्जतै छैन मेरो घरमा बाहिर पनि छ जस्तो लाग्यो नि भारत बाबा म घर घर बाबु भोक लाग्यो भन्नु आमाको कसम खान भन्छन् ओहो आमा भोक लाग्यो भन्नु अघि मेरो कसम खाएर अगाइनस् भन्छन् ओहो तिमीहरू त कसमै खाने चलन रहेछ नि त बालक रेस्टुरेन्टमा गएर खाना मगाउँछौ कि कसम मगाउँछौ कसम बाबा त्यहाँ पनि भोलि पैसा तिर्छु भनेर कसमै खानुपर्छ ल बाबा तिम्रो समस्याको समाधान मैले देखिनँ बाबा मेरो चौथो समस्या बाबा के के यसको जसरी पनि हल गरिदिनु पर्यो के भयो भने त मैले एउटा कमेडी क्लब विथ च्याम्पियन्स भन्ने सोमा काम गर्दैछु अहिले आठवटा एपिसोड गइसकेँ तर अहिलेसम्म मलाई कसैले चिन्दैन बाबा यो त तिम्रो मात्र समस्या होइन बालक मेरो पनि त्यही हो सुमन कार्की भएसम्म कसैलाई चिन्दैन यसको समाधान दिपा दिदीसँग मात्र छ कसरी दिपा दिदी सुमनलाई के के सोबाट निकालिदिउँ के सुमन कार्कीलाई निकाल्ने भनेको समस्याको समाधान गर न मेरो कहाँ थुकेको मुख देखिनुहोस् थुक्छस् तेरो मुख त यस्ता यस्ता भक्तजन आउनुहुन्छ हातपात गर्नुहुन्छ तर बाबाले हातपातमा विश्वास गर्दैन यसलाई त खुकुरी हान्छु म पक्का